गाह्रो त हुने रहेछ र अब त बानी बसिसक्यो। हेलो नमस्ते एन्ड वेलकम ब्याक डियर सब्सक्राइबर। आज हामी सिक्नेछौँ आफ्नो भिडियोमा ब्ल्याक इफेक्ट क्वालिटी एडिटिङ कसरी गर्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कतै पनि स्किप नगरिदिनु होला। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरू त्यसको लागि अलाइटमोसन एपलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँ सँग प्लसको बटन त्यसमा ट्याप गर्नु होला र यहाँबाट 9:16 को रेसियोलाई सिलेक्ट गरेर क्रिएट प्रोजेक्टमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि यहाँ सँग प्लसको बटन त्यसमा ट्याप गर्नु होला, मिडियामा जानु होला र यहाँबाट आफ्नो भिडियोलाई सिलेक्ट गर्नु होला। जस्तै मैले सिलेक्ट गरे र अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो आइसकेको छ र अब चाहिँ यहाँ हामी भिडियोमा ट्याप गर्छौँ, मुभ एन्ड ट्रान्सफर्ममा जान्छौँ। यहाँ थर्डको लेयरमा हामी ट्याप गर्छौँ र यसलाई हामी गरिदिन्छौँ जुम। जस्तै म यहाँ गर्दैछु हेर्न सक्नुहुन्छ, तपाईँ पनि यस्तै गर्नु होला। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ म यसलाई जुम गरिसकेँ र अब चाहिँ खाली ठाउँमा ट्याप गरिदिनु होला। र यति गरिसकेपछि अब चाहिँ हामी त्यो भिडियोमा ट्याप गर्छौँ, हेर्न सक्नुहुन्छ इफेक्टको बटन त्यसमा ट्याप गर्नु होला, एड इफेक्टमा जानु होला। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ सर्च बक्स त्यसमा ट्याप गर्नु होला र यहाँ चाहिँ हामी लेख्छौँ TILES टाइल्स लेख्छौँ। हेर्न सक्नुहुन्छ म लेखिसकेँ र अब चाहिँ हेर्न सक्नुहुन्छ टाइल्स आइसकेको छ, यसमा ट्याप गर्नु होला। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ स्टेटस सेटिङ त्यसमा ट्याप गरिदिनु होला। र यति गरिसकेपछि तल आउनु होला र हेर्न सक्नुहुन्छ मिरर यसलाई हामी चाहिँ इनेबल गरिदिन्छौँ। र यति गरिसकेपछि फेरि अब हामी यहाँ ट्याप गरिदिन्छौँ र फेरि एड इफेक्टमा जान्छौँ। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ सर्च बक्स त्यसमा ट्याप गर्नु होला र यहाँ चाहिँ हामी लेख्छौँ SWING स्विङ। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ स्विङ आइसकेको छ, यसमा ट्याप गर्नु होला र स्टेटस सेटिङमा ट्याप गरिदिनु होला। र यति गरिसकेपछि फेरि अब हामी स्विङमा ट्याप गर्छौँ। यसको फ्रिक्वेन्सीलाई हामी 0.55 गर्छौँ, हेर्न सक्नुहुन्छ म गरिसकेँ। र अब चाहिँ एङ्गल 1 मा ट्याप गर्नु होला र एङ्गललाई चाहिँ हामी -11 डिग्री गर्नु होला। फाइनली गाइज हेर्न सक्नुहुन्छ म -11 डिग्री गरिसकेँ र अब चाहिँ फेरि एङ्गल 2 मा ट्याप गर्नु होला र यसलाई हामी +11 डिग्री गर्नु होला। एङ्गल 1 र एङ्गल 2 दुईटैलाई हामी इक्वल गर्छौँ। हेर्न सक्नुहुन्छ 11 डिग्री म गरिसकेँ र अब चाहिँ फेरि हामी यहाँ ट्याप गर्छौँ, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ शार्पन। हेर्न सक्नुहुन्छ म लेखिसकेँ शार्पन र यहाँ आइसकेको छ र अब चाहिँ हामी स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्छौँ। र यति गरिसकेपछि शार्पेनमा हामी ट्याप गर्छौँ र यसको स्ट्रेन्थलाई हामी 0.18 गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु र अब चाहिँ फेरि रेडियसमा ट्याप गर्नु होला र यसको रेडियसलाई हामी गर्छौँ 1.8 गरिसकेपछि यहाँ अब हामी ट्याप गर्छौँ र फेरि एड इफेक्टमा जानु होला र यहाँ चाहिँ हामी एक्सपोजर/गामा सर्च गर्छौँ। यहाँ सक्नुहुन्छ EX लेखिसकेपछि यहाँ सक्छ एक्सपोजर गामा आइसकेको छ, यसमा ट्याप गर्नु होला र स्टेटस सेटिङमा ट्याप गरिदिनु होला। र यति गरिसकेपछि एक्सपोजर गामा हामी ट्याप गर्छौँ र यसको एक्सपोजरलाई हामी गर्छौँ 0.60। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु, तपाईँ पनि त्यस्तै गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ गामामा हामी ट्याप गर्छौँ र यसको गामालाई हामी गर्छौँ 0.55। यति गरिसकेपछि अब चाहिँ हामी यहाँ फेरि ट्याप गरिदिन्छौँ। र यति गरिसकेपछि फेरि एड इफेक्टमा जानु होला र यहाँ चाहिँ हामी सर्च गर्छौँ स्पोर्ट कलर। यहाँ सक्नुहुन्छ म लेख्दैछु स्पोर्ट लेखिसकेपछि यहाँ सक्छ स्पोर्ट कलर आइसकेको छ, यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि स्पोर्ट कलरमा हामी ट्याप गर्छौँ र यहाँ सक्नुहुन्छ थ्रेसोल्ड र थ्रेसोल्डलाई हामी 200% गरिदिन्छौँ, यानि कि फुल गरिदिन्छौँ। यति गरिसकेपछि यहाँ सक्नुहुन्छ तपाईँ फिदर, यसको फिदरलाई हामी 50% गर्नु होला। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ 50% गर्नु होला। यति गरिसकेपछि यहाँ सक्नुहुन्छ म 50% गरिसकेँ र अब चाहिँ हामी फेरि तल जान्छौँ र यहाँ सक्नुहुन्छ तपाईँ चोक र चोकलाई हामी 1.90 गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पनि यस्तै गर्नु होला। ओके, यहाँ हेर्न सक्नुहुन्छ म 1.90 गरिसकेँ र अब चाहिँ स्पोर्ट कलरमा फेरि ट्याप गरिदिनु होला र अब चाहिँ तल आउनु होला, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ गसियन ब्लर। यति लेखिसकेपछि यहाँ सक्नुहुन्छ गसियन ब्लर आइसकेको छ, यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि अब चाहिँ हामी गसियन ब्लरमा ट्याप गर्छौँ र सुरुमा हामी यहाँ ट्याप गरेर यसलाई गरिदिन्छौँ पिन र पिन गरिसकेपछि यसको स्ट्रेन्थलाई हामी गर्छौँ 0.400। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ 0.400 र यति गरिसकेपछि अलिकति ड्र्याग गर्नु होला र तपाईँलाई जतिसम्म ब्लर चाहिन्छ त्यतिसम्म आउनु होला। जस्तै म यतिसम्म गरेँ, हेर्न सक्नुहुन्छ र फेरि पिन गरिदिनु होला र अब चाहिँ यसको स्ट्रेन्थलाई हामी गरिदिन्छौँ 0। यति गरिसकेपछि फेरि अब हामी गसियन ब्लरमा ट्याप गर्छौँ। यति गरिसकेपछि फेरि ड्र्याग गरेर तल आउनु होला, एड इफेक्टमा जानु होला र यति गरिसकेपछि यहाँ हामी सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ सिम्पल स्टार फिल।
यहाँ सक्नुहुन्छ सिम्पल लेखिसकेपछि यहाँ सक्नुहुन्छ सिम्पल स्टार फिल, त्यसमा टाइप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा हामी टाइप गरिदिन्छौँ र यति गरिसकेपछि यहाँ सक्नुहुन्छ सिम्पल स्टार फिल, त्यसमा टाइप गर्नु होला र यसको पोजिसनलाई हामी गर्छौँ 3000 जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ म पोजिसनलाई यसको 3000 गरिसकेँ र अब चाहिँ तल आउनु होला र यसको साइजमा टाइप गर्नु होला र यसको साइजले हामी गर्छौँ 0.120 जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। म यहाँ 0.120 गरिसकेँ र अब चाहिँ तल आउनु होला र यहाँ सक्नुहुन्छ अमाउन्ट र यसको अमाउन्टले हामी गर्छौँ 20 जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। यसको अमाउन्टलाई 20 गर्नु होला। यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा टाइप गरिदिन्छौँ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा ब्लर इफेक्ट पनि आइसकेको छ र ब्ल्याक इफेक्ट पनि आइसकेको छ र अब चाहिँ हामी सुरुमा आउँछौँ, प्लसको बटनमा टाइप गर्छौँ, अडियोमा जान्छौँ, भ्यू अलमा जान्छौँ। यति गरिसकेपछि सङ्ग्समा जान्छौँ र यहाँबाट आफ्नो सङ्गलाई सिलेक्ट गर्नु होला जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। जस्तै म यसलाई सिलेक्ट गरेँ र यति गरिसकेपछि खाली ठाउँमा टाइप गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँको जहाँसम्म भिडियो छ त्यहाँसम्म आउनु होला जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। ओके, सो मेरो भिडियो यहाँसम्म छ। सो अब चाहिँ हामी यो अडियोमा टाइप गर्छौँ, यहाँ प्रेस गरेर यसको साइजलाई हामी गरिदिन्छौँ कट। यति गरिसकेपछि अब चाहिँ हामी यहाँ टाइप गर्छौँ, एक्सपोर्टको बटनमा टाइप गरेर गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। रेड बटन है